नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम इलम ल्याएर आज पनि म सन्तोष गन्धर्व उपस्थित भइसकेको छु। कार्यक्रम इलममा हामीले विभिन्न पेशा र व्यवसायमा आबद्ध रहनुभएका व्यक्तिहरूसँगको कुराकानी ल्याएर आउने गर्छौँ। हामीले हरेक एपिसोडमा कुनै न कुनै व्यवसायमा आबद्ध हुनुभएका व्यक्तिहरूसँगको कुराकानी तपाईहरुमाझ प्रस्तुत गर्ने गरेका छौँ। आज कार्यक्रम इलममा मैले एकजना यस्ता व्यवसायीसँग कुराकानी गर्दैछु। उहाँ सम्भवतः नेपाली राजनीतिको नेकपाको युवा सङ्घको महासचिव हुनुहुन्छ, तर उहाँ व्यावसायिक रूपमा अहिले निकै चर्चाको विषय बनेको कालिज व्यवसाय गर्दै हुनुहुन्छ काठमाडौँमा बसेर। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 5 का नरेश साई अहिले काठमाडौँको दक्षिणकाली स्थित एक फर्म सञ्चालन गरेर नेपालमै पहिलोपटक व्यावसायिक रूपमा ठूलो फर्म स्थापना गरेर कालिज व्यवसाय गर्दै हुनुहुन्छ। आज मैले कार्यक्रम इलममा उहाँसँग उहाँको व्यवसाय, उहाँको व्यक्तिगत जीवन र उहाँले व्यवसायमा भोग्नुभएको उतार चढावको विषयमा कुराकानी गरेको छु। आउनुहोस्, हाम्रो आजका अतिथि कालिज व्यवसायी नरेश साईलाई आजको कार्यक्रम इलममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। काठमाडौँ केन्द्रित कालिज व्यवसायको सुरुवातमा जाँदाखेरि यहाँले कसरी सुरु गर्नुभयो, के थिए उतार चढावहरू चाहिँ? खास गरिकन कालिज व्यवसाय एउटा व्यावसायिक काम नै भयो हैन। यो युवाहरूसँग जोडिएको हुनाले स्वाभाविक रूपमा चाहिँ अरूभन्दा अलि फरक आकर्षित एउटा प्रोजेक्ट भयो हैन। कालिज प्रोग्राम खास गरिकन कालिज व्यवसाय हामीले जुन संविधान आइसकेपछि समाजवादी व्यवस्थाको, समाजवादी अर्थव्यवस्थाको जुन जग बसाल्या छ अथवा संविधानमा जसरी लेखिएको छ, हामी आफै पनि केमा थियौँ भने अबको युवाहरूलाई चाहिँ उत्पादनसँग जोडिएन भने, खास गरी राष्ट्रिय पुँजी निर्माणको जुन आयात प्रतिस्थापन गर्ने गरिकन हामी लाग्न सकेनौँ भने अब हाम्रो देश विकास गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ थियो। हामीले युवासँग पनि त्यही खालको छलफललाई चाहिँ दुरुत्तर बनाइरहेका थियौँ। छलफललाई त्यसरी तीव्र ढङ्गबाट सञ्चालन गरिरहेको बेला हामी के गर्ने भन्ने आफै पनि लागिरहेका थियौँ। म झन्डै 68 तिर हो जस्तो लाग्छ, 2068 तिर म इटाली गएको थिएँ। इटालीबाट फर्किँदाखेरि लक्किली भनौँ, अहिले मैले लक्किली भन्छु त्यसलाई चाहिँ, मेरो प्लेन चाहिँ डिले भयो। 9 बजेको फ्लाइट थियो, त्यो 4 बजे सर्यो। 4 बजे सरेपछि कहाँ घुम्न पाए हुन्थ्यो भन्ने कुरा भयो। साथीहरूले चाहिँ एउटा पुरानो दरबारमा घुमाउनु खोज्नु भएको थियो। मैले त्यो दरबार घुम्ने भन्दा कुनै त्यस्तो खालको इन्ट्रेस्टिङ अध्ययन गर्न लायक ठाउँ छ भने लिएर जानुहोस् न भने मैले। पछि जाँदा चाहिँ त्यहाँ चरा फर्म रहेछ। चरा फर्म चाहिँ स्पेसल कालिज फर्म रहेछ। मैले कालिज फर्म देखेपछि त्यो नेपालमा गर्न मिल्ला भन्ने लागिरहेको थियो। नेपाल आइयो, नेपाल आएर बुझियो। त्यतिखेर कानुनका कतिपय बाधाहरू थिए। कानुनले खास गरी व्यावसायिक कारोबार गर्न मिल्ने खालको कानुन थिएन होइन। पछि चाहिँ हामी निरन्तर लागिरहेका थियौँ। अहिले व्यावसायिक कारोबार गर्न मिल्ने गरी कानुन आयो। व्यावसायिक कारोबार गर्न मिल्ने गरी कानुन आइसकेपछि हामी एउटा टिम बनाएर कालिजमा लाग्यौँ। फेरि लक्किली अर्को एकजना साथी हामीसित बाबुराम श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ इटलीमै बसेर उहाँले पनि कालिज गर्न खोज्नु भएको रहेछ नेपालमा। कालिजकै विषयमा उहाँले 6-7 महिना अध्ययन गर्नुभएको रहेछ। अनि बाबुराम श्रेष्ठ, हामी अरू साथीहरू, त्यही बाबुरामजी र हामीलाई मिलाउनका लागि हाम्रो एउटा ज्ञानेन्द्र तिमेरसेना भन्ने साथी त्यहाँ इटालीमा बस्नुहुन्थ्यो। उहाँले हामी सबैलाई भूमिका खेल्नुभयो एक ठाउँमा ल्याउनका लागि। हामी एक ठाउँमा आयौँ र अहिले कालिजको चाहिँ एउटा कम्पनी दर्ता गरेर सरकारबाट लाइसेन्स दिएर कालिज फर्म चलाइरहेछौँ। व्यवसाय हिसाबले ठिकै ढङ्गबाट गइरहेछ। यो खुसी चाहिँ तपाईँसँग पनि म साड्न चाहन्छु। कानुनी रूपमा थोरै केही झन्झटिलो त थियो होला नि यो व्यवसाय? खास गरी कानुनी रूपमा झन्झटिलो त छँदैछ। त्योभन्दा ठुलो मेरो अनुभव भनेको चाहिँ हाम्रो ब्युरोक्रेसीमा रहेका खास गरी ब्युरोक्रेट साथीहरूको एटिच्युड चाहिँ बहुत समस्या रहेछ होइन। हामी कहाँ चाहिँ त्यो फेसिलिटेसन गर्ने होइन कि जसले रोक्छ रोक्ने बिन्दु पहिल्याउने क्या होइन। त्यो मान्छेले चाहिँ कहाँनिर कनेक्सन गर्ने अथवा यो व्यवसाय यो काम गर्नका लागि केले सहजीकरण गर्छ भनेर नखोज्ने कि जसले रोक्छ जसले अप्ठ्यारो पार्छ त्यही बुदा खोज्ने खालको एक किसिमले भन्दा नेगेटिभ एटिच्युड क्या होइन। ब्लक गर्ने खालको एटिच्युड ब्युरोक्रेसीमा रहेछ। त्यसले चाहिँ अलिक बेसी समस्या भयो होइन। कानुनी रूपमा एकदम ठुलो झन्झट बेहोर्नु पऱ्यो। यसको प्रक्रिया झन्डै 10 महिना जति हामी यो प्रोसेसमा लाग्यौँ। जेन तेन त्यो लाइसेन्स प्राप्त गरियो। अहिले चाहिँ अब ठिकै ढङ्गबाट गइरहेछ। कानुनी बाधा अवरोध जतिसुकै भए पनि होइन, अन्तिममा जो साथीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई म यस विषयमा धन्यवाद दिन चाहन्छु। त्यो भएको छ। अब कालिज व्यवसाय यहाँको थाइघर चाहिँ बाजुरा भए पनि काठमाडौँमा अब काठमाडौँ उपत्यका राजधानी केन्द्रित चाहिँ व्यवसाय सुरु गर्नुभयो।
हैन यहाँको ग्राहकहरू चाहिँ कस्तो यहाँले चाहिँ कुन कस्टमरलाई चाहिँ केन्द्रित गरेर व्यवसाय चाहिँ सुरु गर्नु अब यस्तो रह्यो म पोलिटिसियन म खास गरी युथ पोलिटिसियन एमाले पार्टीको तत्कालीन एमाले पार्टीको युवा सङ्गठनको चाहिँ केन्द्रमा रहेर पदाधिकारी लेभलमा भूमिका निर्वाह गरिरहेको मान्छे त्यसो हुनाले होल नेपाली युवाको रोजगारीका विषयमा मेरो जहिले पनि चिन्ता चासो हुन्थ्यो र हुनुपर्छ त्यसो हुनाले म चाहिँ बाजुराबाट काठमाडौँ रहने कुरा अथवा बाजुरा रहने कुराले तात्विक भिन्नता त्यसमा पार्दैन अब काठमाडौँमा होल युवाको रोजगारीको सिलसिला होल युवाको चाहिँ बेरोजगारीको समस्याको अध्ययन गरिरहेको बेला होइन यो स्वाभाविक रूपमा चाहिँ बेरोजगारी अन्त्यको विषय व्यवसायसँग जोडिने हुनाले व्यवसाय गर्ने कुरा नै बेरोजगारी अन्त्यको एउटा पाटो हुने हुनाले हामीले व्यवसायको एउटा मोडल बनाउनुपर्छ भनेर यो लाग्यो अब काठमाडौँमा गरिसकेपछि काठमाडौँ त स्वाभाविक रूपमा चाहिँ यहाँ यो देशको राजधानी हो देशको राजधानी भएको कारणले जति धेरै समस्या छ त्यति धेरै सम्भावना पनि छ यहाँ चाहिँ होइन अपर्च्युनिटी पनि त्यति नै ठुलो छ त्यस हुनाले अहिले कालिजको चाहिँ एकदम ठुलो अपर्च्युनिटी देखिरहेको छ किनभने जस्तो कन्जम्सनका हिसाबले पनि मान्छेको उपभोगका हिसाबले यसमा चाहिँ उपभोग्य जुन क्षमता हुन्छ अहिले एउटा कालिजको चाहिँ झन्डै 3500 पर्छ 1.5 केजी हुन्छ त्यसको चाहिँ स्वाभाविक रूपमा चाहिँ एकदम भ्यालु मूल्य होइन त्यो बाहिरको मान्छेले इन्भेस्ट भन्दा स्वाभाविक रूपमा काठमाडौँ बस्ने मान्छे राजधानीमा मैले राजधानी बस्ने बित्तिकै सबैले इन्भेस्ट गर्छ भन्न खोजेको चाहिँ होइन तर बाहिरको तुलनामा राजधानीमा बस्ने अलि केही लेभलको मान्छे चाहिँ त्यसलाई उपभोग गर्न सक्ने क्षमता भएको अरूभन्दा अलि आंशिक रूपले सङ्ख्याका हिसाबले बढी भएको कारणले यहाँ चाहिँ त्यो ठिकै भएको छ सम्भावना राम्रै देखिएको छ अब सुरुमा यहाँले चाहिँ कालिज व्यवसाय काठमाडौँ केन्द्रित गर्दै गर्दाखेरि चाहिँ त्यो व्यवसायको लागि चाहिँ आवश्यक पर्ने जो कालिजहरू हुन्छन् नि त्यो चाहिँ यहाँले कहाँदेखि ल्याउनुहुन्छ यो कालिज व्यवसाय काठमाडौँमा अहिले त काठमाडौँमा सेन्ट्रलाइज भयो एक किसिमले हामी चाहिँ यसलाई डिसेन्ट्रलाइज गर्दैछौँ होइन 7वटा प्रदेशमा 7वटा फर्म खास गरी 2 नम्बर प्रदेशमा चाहिँ तापक्रमका हिसाबले अलिक गाह्रो देखिएको छ अरू 6वटा प्रदेशमा हाम्रा फर्महरू सुरु गर्दैछौँ हिजो मात्रै हाम्रो कम्पनीको चेयरम्यान हाम्रो युवा सङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ सुशील भट्टराई उहाँ चाहिँ सुर्खेत पुगेर आउनुभएको छ त्यहाँभन्दा अगाडि हाम्रो सिइओ हुनुहुन्छ बाबुराम श्रेष्ठ र चेयरम्यान सुशील भट्टराई पोखरा झापा इलाम होइन सम्भाव्य ठाउँहरू अध्ययन गरेर आउनुभएको छ त्यस हुनाले हामी बाहिर पनि खोल्दैछौँ एक दोस्रो कुरा काठमाडौँमा जुन फर्म स्थापना गरिएको छ खास गरी तपाईँले भनेअनुसार हामीले यो फ्रान्सबाट अन्डा ल्याएको हो फ्रान्सबाट अन्डा ल्याएर यहाँ ह्याचिङ गऱ्यौँ दुर्भाग्य भन्नुपर्छ हामीले 10,200 अन्डा ह्याचिङ गराएको थियौँ 10,200 अन्डामा चाहिँ क्यान्डलिङ गर्दाखेरि झन्डै 9,000मा चल्ला देखेको थियो तर उत्पादनमा जाँदा 5,055 मात्रै चल्ला उत्पादन भयो खास गरी ह्याचरी मेसिनको समस्या कारण त्यो भएको त्यो सिकाइबाट हामीले अहिले आफ्नै ह्याचरी राखेका छौँ नेपालमा खुसीको कुरा पहिलोपटक हामीले चाहिँ कालिजको ह्याचरी राखेका छौँ यो ह्याचरी पनि हामीसित छ अहिले चाहिँ त्यो ह्याचरीले ह्याचिङ गर्न लागिरहेको छ कालिजले अन्डा पारिरहेको छ हामी चाहिँ त्यो ह्याचिङमा राखिरहेको छौँ तपाईँको व्यवसाय चाहिँ कालिज व्यवसाय चाहिँ जस्तै अन्य कुखुराहरू र अरू व्यवसायहरू गरे भन्दा चाहिँ फरक छ होइन यसले त अब हावापानीलाई पनि मध्यनजर गर्नुपर्ने भयो यसमा धेरै टेक्निकल कुराहरू पनि ख्याल गर्नु पर्ला होइन यसको प्राविधिकहरू चाहिँ कसरी जुटाउनुहुन्छ हो यो तपाईँले ठिक कुरा गर्नुभयो र महत्त्वपूर्ण कुरा पनि गर्नुभयो किनभने हामी नेपाली अथवा हाम्रो लेभल कस्तो भयो भने अर्काले जे गर्यो अन्धानुकरण गर्ने अर्काले जे गर्यो त्यही सिक्ने खालको भयो होइन त्यसका विषयमा आफ्नो स्टडी आफ्नो चाहिँ रुचि अथवा चाहिँ आफ्नो पुँजी होइन त्यसको उपयोगिता परिवेश उपयुक्त छ कि छैन त्यो चाहिँ अध्ययन नगर्ने खालको समस्या भयो अहिले पनि हामीले कालिज गरिसकेपछि देशभरिबाट यति धेरै फोन आइरहेछ कि कालिज गर्नका लागि धेरैले चाहिँ फोन गरेर एकदम डिमान्ड गरिरहनु भएको छ तर म के भन्छु भने त्यसको सबैभन्दा पहिले चाहिँ मसिनो ढङ्गबाट अध्ययन गर्न जरुरी छ र तपाईँले भने जस्तो कालिज नयाँ भयो कालिज नयाँ भइसकेपछि चाहिँ हाम्रो नेपाल सरकारसँग पनि खास गरी कालिजको विषयमा टेक्निकल सपोर्ट गर्ने मेन पावर छैन दोस्रो कुरा कालिजका लागि उपयोगिता हुने दाना छैन दानाको मिल छैन कालिजका लागि आवश्यक पर्ने औषधि छैन यो सबै कुरा टेक्निकल समस्या छ हामीले चाहिँ मैले अघि भने नि हामीसित एकजना सिइओ हाम्रो कम्पनीको सिइओ हुनुहुन्छ बाबुराम श्रेष्ठ उहाँ चाहिँ 7 महिना इटालीमा चाहिँ कालिजकै सम्बन्धीमा अध्ययन गरेर बस्नुभयो कालिजकै फर्ममा त्यो अध्ययन गर्नुभयो उहाँले त्यो तालिम लिनुभयो त्यस हुनाले कालिजको प्रत्येक स्टेपमा आउने समस्या चाहिँ हामीले अहिले पनि अध्ययनकै रूपमा फेरि त्यो स्टेपलाई चाहिँ झेलिरहेछौँ जस्तो अहिले मान्नुहोस् एउटा कालिज चाहिँ कुनै कारणले झोक्रायो भने किन झोक्रायो के कारणले झोक्रायो हिजो कस्तो थियो आज किन त्यस्तो भयो भोलि के हुनसक्छ भनेर हामी त्यसलाई पनि लेसनकै रूपमा लिइरहेछौँ क्या त्यसो भने टेक्निकल्ली चाहिँ एउटा बाबुराम सर भएको कारणले हामीलाई अलिक सजिलो भएको छ होइन दोस्रो कुरा सबभन्दा ठुलो कुरा मिहिने त रहेछ हाम्रो चेयरम्यान त्यो सुशील भट्टराईजी हुनुहुन्छ उहाँ चाहिँ सुशील भट्टराई यति धेरै खट्ने कि उहाँको त्यो डेडिकेसन देखेर मलाई त एकदम त्यो के भन्ने एकदम
रुचि होइन त्यसलाई चाहिँ एकदम धेरै चाहिँ आकर्षित हुने त्यसो देखिन्छ। उहाँहरूको त्यो खटाइका कारणले पनि हामीलाई ठुलो समस्या आइरहेको छैन, अहिले ठिकै भइरहेछ प्राविधिक। जस्तै अब यो पछिल्लो समय चाहिँ व्यवसाय गर्नेहरूको जस्तै तपाईँले भने चाहिँ हामी कुनै एउटा स्थानमा कुखुरा फर्म सञ्चालन गर्छौँ, त्यसको केही दूरीमा चाहिँ फेरि अर्को कुखुरा फर्म पनि सञ्चालन हुन्छन्, बिचमा फेरि समस्या आउँछ र दुवै फर्म चाहिँ त्यहाँबाट चाहिँ हटेर जान्छन् या त विलिन चाहिँ हुन्छन्। त्यस्तै जस्तो अब कालिजमा लगानीको हिसाबले त धेरै छ होला तपाईँहरूको, ठुलो लगानीमा चाहिँ गरेको व्यवसायबाट यहाँहरूको चाहिँ वार्षिक आम्दानी के छ अहिले? पछि सुरुमा चाहिँ कति लगानी गर्नुभयो यहाँले र अहिले चाहिँ कसरी चलिरहेको छ? हाम्रो टेन्टिभ लगानी चाहिँ झन्डै 1.5 करोड जति पुगेको छ अहिले। ह्याचरी मेसिन छोडेर ह्याचरी मेसिन अहिले नयाँ ल्याएको छौँ, ह्याचरी मेसिनको त्यसमा प्लस हुन बाँकी छ। जेठमा पुग्दा हामीसित 40,000 कालिज हुन्छ भन्ने अनुमान लगाएका छौँ। 40,000 कालिज भयो भने 40,000 कालिजलाई उपयोग हुने गरिकन दाना फ्याक्ट्री आफै राख्ने भन्ने हामी लागिरहेको छौँ। त्यसले गर्दा मैले यो भन्न खोजेको चाहिँ स्वाभाविक रूपमा लगानी चाहिँ ठुलो हुने नै भयो, लगानीको भोल्युम ठुलो भएको छ। अब अहिलेको कन्डिसनमा हेर्दाखेरि व्यावसायिक हिसाबले जुन लगानी भएको छ त्यो लगानीको अरू व्यवसाय भन्दा यसमा उत्पादन अथवा प्रतिफल चाहिँ राम्रो देखिएको छ, राम्रै प्रतिफल दिएको छ। अब बजार मागको हिसाबले चाहिँ पछिल्लो समय यहाँको कालिज व्यवसायले चाहिँ कुन कुन सहरहरूमा चाहिँ पठाउनुहुन्छ या त सबै राजधानी केन्द्रित मात्रै हो? होइन, बजार माग चाहिँ के छ? बजार हामीले चाहिँ धान्न नै सकिरहेको छैनौँ। अहिले हामीले अब बजारको कुरा गर्नुहुन्छ भने 0.05% पनि धानिरहेको छैनौँ जस्तो लाग्छ। किनभने हामीसित 4500 कालिज थियो, 4,500 कालिजमा झन्डै 2,000 चाहिँ पोथी हो, त्यो 2,000 बिक्री गर्न मिलेन। बाँकी 2500 जति भाले थियो, 2,000 पोथीका लागि चाहिँ झन्डै 1000 जति भाले कायम राख्नु पर्यो। त्यसो हुनाले बाँकी बिक्री गर्ने भने 1500 भाले मात्रै हो। अब 1500 भाले चाहिँ यति धेरै डिमान्ड आएको, अहिले त हामीले बिक्री चाहिँ वैशाखसम्मका लागि, वैशाख 1 गतेसम्मका लागि भनेर बिक्री बन्द गरेका छौँ। अनि यति धेरै डिमान्ड छ कि हामीले सप्लाई गर्न सकिरहेको छैनौँ। मैले अघि भने 0.005% छ कि मार्केट चाहिँ हामीले कभर नै गर्न सकिरहेको छौँ। असाध्यै धेरै छ। अब मैले दुःखका साथ भन्नुपर्छ, तपाईँको यो लोकप्रिय क्यापिटल एफएम मार्फत जति साथीहरूले हामीलाई चाहिँ अनुरोध गरिरहनु भएको छ त्यसलाई दिन सकिरहेका छैनौँ, त्यसका लागि क्षमा प्राप्ति छौँ। तर वैशाख 1 गतेबाट हामी फेरि खोल्दैछौँ। हामीसित अहिले कालिजले अन्डा पारिसकेको, अब वैशाख 1 गतेबाट हामी मागलाई त फेरि फुलफिल त गर्न सक्दैनौँ। आंशिक रूपमा चाहिँ मान्छेको जुन खालको त्यो उपयोग गर्ने स्वाद लिने जुन चाहना छ, स्वादका लागि चाहिँ हामी चाहिँ दिन सक्छौँ भन्ने लाग्छ। अब अहिले यहाँको फर्ममा चाहिँ कति कालिज छ? अहिले हामीसित एक्चुअल त ठ्याक्कै सङ्ख्या चाहिँ मलाई थाहा छैन, तर मलाई लाग्छ 3,3500 होला। अनि यसको प्रजनन प्रक्रिया चाहिँ के हुन्छ? कहिले यहाँहरूले चाहिँ बिक्री गर्नलाई योग्य, कति समयमा चाहिँ योग्य हुन्छ यो कालिज चाहिँ? अब यसले चाहिँ अब खास गरी हाम्रो नेपाली सिजन अनुसार फागुनदेखि असाढसम्म चाहिँ यसले अन्डा पार्छ होइन, कन्टिन्यू अन्डा पार्ने हो। दिनका दिन पार्दैन, कुनै हप्तामा 3-4वटा भनौँ, बढी दिएपछि 4वटा दिन्छ, कम दिएपछि 3टा देला, 3-4 अन्डा पार्छ हप्तामा। त्यसले चाहिँ फागुनदेखि असाढसम्म पारिरहेको हुन्छ। जस्तो अहिले अन्डा पारिरहेछ, हामीसँग अहिले अन्डा पारिरहेछ। यो एउटा चल्ला खान लायक चाहिँ 4 महिनामा हुन्छ। एउटा चल्लाले फेरि अन्डा दिने उमेर चाहिँ 6 महिना पुग्नुपर्छ। त्यसो हुनाले हामीले 6 महिनाको चाहिँ वयस्क हो अथवा 6 महिनामा परिपक्व हुन्छ भन्ने गरेका छौँ। खानाका लागि 3.5-4 महिनामा चाहिँ खानु। तपाईँले लगानी गरे अनुसार धान छ त? यो प्रजनन प्रक्रिया हेर्दाखेरि उत्पादन भएर तपाईँले बजार पठाउँदासम्मको समय हेर्दाखेरि त त्यहाँ त लगानी त थुप्रै होइन। धान छ। किन धान छ भने जस्तो अहिले त एउटा पाटो भने चाहिँ सुरुमा हामीले बाहिरबाट ल्याएको हुनाले स्वाभाविक रूपमा मूल्य बढी भयो। अहिले दोस्रो कुराहरू भने चाहिँ मान्नुहोस् 2000 पोथी छ भने 2000 पोथीले एउटा पोथीले कम्तीमा अन्डा 50 पार्छ भन्ने हाम्रो क्यालकुलेसन छ। अब 50 पारेन भने 40 पार्छ अथवा 35 पार्ला। 35 पार्दा पनि 35 दुना 70 हुन्छ, 70,000 अन्डा भयो। 70,000 अन्डामा हाम्रो सामान्य क्यालकुलेसन के छ भने कम्तीमा 70% चाहिँ चल्ला जन्मिन्छ भन्ने छ। त्यसले गर्दा हाम्रो त्यसमा पनि तपाईँहरूले सेल गर्ने, बिक्री गर्ने भनेको त भाले होइन? होइन, अहिलेका लागि भाले भयो। अब पछि त पोथी पनि बिक्री गर्छौँ धेरै भएपछि, किनभने अहिले चाहिँ पोथी अन्डाका लागि भएको हुनाले कम भयो, हामीले पोथी दिँदैनौँ, भाले मात्रै दिने हो। अर्को सिजनमा त पोथी भाले दुइटै बिक्री गर्ने हो। जस्तै मैले तपाईँको यो कालिज फर्मको विषयमा पनि बाहिर चाहिँ बुझेको थिएँ। सम्भवतः अब अहिले त तपाईँलाई थाहै छ पछिल्लो समय चाहिँ अब कुखुराहरूमा अलिकति बढी सङ्क्रमणहरू बढी देखिने चाहिँ छ। त्यसमा अब कालिजमा चाहिँ उसको हेल्थ, स्वास्थ्य चाहिँ कस्तो खालको प्रभावहरू आउने, ती समस्या समाधानका लागि यहाँले चाहिँ के खालको वैकल्पिक केही
अब यसको दुईटा कुरा छ। यो अब हाम्रो कालिज स्वस्थ हुनुको पछाडि दुईटा कारण छ। एउटा कारण भनेको चाहिँ त्यो नेचुरल हो कालिज होइन। त्यसको चाहिँ अब चाहे त्यो खेल्ने कुरा भन्नुहोस्, चाहे हिँड्ने कुरा भन्नुहोस्, चाहे त्यसको वासस्थान कुरा गर्नुहोस्, हाम्रो नेचुरल हो होइन। नेचुरल भएको कारणले कुखुराको जस्तो प्राकृतिक धेरै छैन, त्यो नेचुरल धेरै छ। त्यो कारणले चाहिँ उसमा रेसिस्ट पावर चाहिँ हाई छ। दोस्रो कुरा त्यसमा चाहिँ सङ्क्रमणको पाटो भनेर चाहिँ मान्छेको आवत जावत चाहिँ बाह्य वस्तुको त्यसमा चाहिँ प्रवेश, त्यो चाहिँ एकदम हामीले कन्ट्रोल गर्छौँ। त्यो कारणले बाह्य वस्तु पनि प्रवेश हुँदैन, मान्छेको आवत जावत पनि धेरै हुँदैन। बाइ द वे हाम्रा केटाहरू जो भित्र फर्मभित्र जान्छन्, फर्मभित्र जाने केटाहरूले चाहिँ औषधि प्रयोग गर्छन् एभ्री टाइम उनीहरूले औषधि प्रयोग गर्छन्। भ्याक्सिनहरू सहज पाउँछ होइन? भ्याक्सिन भने धेरै भ्याक्सिन चाहिँ हामीले दिँदैनौँ अहिले। धेरै भ्याक्सिन दिन थाल्यो भने फेरि ब्रोइलर भइहाल्यो, त्यस्तो गर्दैनौँ। अब मिनिमम दिनुपर्ने जो छ त्यो चाहिँ हामीले उपलब्ध भइरहेछ। कतिपय नेपाल पाएको छ, धेरै जसो हामीले बाहिरबाट सिकाएको छौँ। अब यहाँले व्यवसाय सुरु गरेको चाहिँ कति समय भयो अहिले? 1 वर्ष पुग्न थाल्यो। 1 वर्ष। 1 वर्षमा करिब 1.5 करोडको लगानीमा चाहिँ कालिज फर्म्स स्टार्ट गर्नुभएको छ होइन? यहाँ आफैमा पनि अब एउटा युवाको नेतृत्व गरेर राजनीतिमा चाहिँ अगाडि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो दुईटा पाटो छ नि, व्यवसाय र राजनीति। दुईटै पाटोलाई चाहिँ सँगसँगै लैजानलाई त थुप्रै कठिनाइ भयो होला नि? होइन, स्वाभाविक जरुर। किनभने अब राजनीति र व्यवसाय एउटा स्वार्थको पाटो भयो होइन, राजनीति निस्वार्थताको पाटो भयो क्या। त्यो कारणले यो नितान्त फरक भयो। स्वार्थ र निस्वार्थलाई एकै ठाउँ लैजाने कुराहरू बहुत दुर्लभ कुरा हो त्यो होइन। बहुत सङ्घर्ष छ। किनभने व्यवसाय भन्ने बित्तिकै स्वार्थ झल्किन्छ, स्वार्थ भन्ने बित्तिकै निस्वार्थ हुँदैन। राजनीति भन्ने बित्तिकै निस्वार्थ हो, निस्वार्थ भन्ने बित्तिकै व्यक्तिगत कुराहरू केही पनि लागु हुँदैन त्यसमा। त्यो कारण एउटा त्यो पनि सङ्कट अब सङ्घर्षको पाटो भयो। दोस्रो कुराहरू भने व्यस्तताको कुरा गर्नुहुन्छ भने पनि, जस्तो म राजनीतिक काममा चाहिँ एकदम व्यस्त हुन्छु, राजनीतिक कामबाट पनि टाइम निकालेर व्यवसायमा दिनु पर्यो होइन। त्यो कारणले पनि समस्या भयो। तेस्रो कुराहरू भन्दा चाहिँ लगानीका हिसाबले पनि तुलनात्मक हिसाबले हामी राजनीतिमा लागिरहेको मान्छेहरूको इन्कम सोर्स चाहिँ होइन तुलनात्मक हिसाबले कम हुन्छ। तुलनात्मक हिसाबले कम हुने कुराहरू, इन्कम कम हुने बित्तिकै त इन्भेस्टमेन्ट पनि कम हुने हो। इन्भेस्टमेन्टमा पनि कहीँ न कहीँ समस्या आउँछ। यी धेरै खालका समस्याहरू छन्। तर यद्यपि व्यवस्थापन गर्ने कुरा नै ठुलो कुरा हो, व्यवस्थापन गरिरहेछ। अब अहिले यहाँको फर्ममा चाहिँ कतिजनाले रोजगारी पाइरहनु भएको छ? अहिले हामीसित चाहिँ कालिज फर्म एउटा भयो, कालिज रेस्टुरेन्ट अर्को छ होइन। कालिज फर्मले चाहिँ कालिज रेस्टुरेन्ट पनि चलाएको छ। कालिज फर्ममा चाहिँ रेस्टुरेन्ट चाहिँ कहाँ चलाउनु? बागबजारमा श्रेष्ठ टेलरिङको ठ्याक्कै अगाडि छ। तपाईँहरूलाई पनि निम्ता छ, आउनुहोस् होइन। त्यहाँ चाहिँ श्रेष्ठ टेलरिङको ठ्याक्कै अपोजिट पद्मकन्या कलेजको एउटा बिल्डिङ सकिने बित्तिकै हाम्रो कालिज रेस्टुरेन्ट लाग्छ। त्यो टपमा छ, जानुभयो भने हरियो बोर्ड कालिज रेस्टुरेन्ट भनेर लेखा देखिन्छ। हामीसित कालिज रेस्टुरेन्टमा चाहिँ 8 जना साथीहरू हुनुहुन्छ, फर्ममा चाहिँ 10 जना साथीहरू हुनुहुन्छ, 19 जनाले चाहिँ काम गरिरहनु भएको छ। अहिले हामी इमिडिएट चाहिँ फर्ममा झन्डै 7 जना 6 जना स्टाफ चाहिँ हामी थप्दैछौँ। त्यसले गर्दा फर्ममा मात्रै हाम्रो 15-18 जना स्टाफ हुनुहुन्छ। जस्तो तपाईँ लामो समय नेपाली राजनीतिमा युवाहरूको प्रतिनिधित्व गरेर काम गरिरहनु भएको छ। अहिले स्वयं आफै पनि युवा राजनीतिमा चाहिँ अगाडि नै हुनुहुन्छ। नेपालमा तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ समग्रमा हरेक दिन चाहिँ वैदेशिक रोजगारमा जाने पुरै ताती हुन्छ क्या होइन। तर नेपालमै बसेर पनि केही सम्भावित केही व्यवसाय गर्यो भने पनि आफू सँगसँगै आफ्ना केही साथीहरू र सँगसँगै आफ्नो केही समुदायलाई पनि सस्टेन बनाउन सकिन्छ भन्ने थाहा हुँदाहुँदै वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ यहाँहरूको सन्देश चाहिँ के हुन्छ? यो बहुत दुःख लाग्दो विषय छ होइन। आज पनि हाम्रा लाखौँ युवाहरू विदेश हिँड्नुपर्ने बाध्य भइरहेको छ, विदेशी रहेका छन्। यसको मेजर रूपमा चाहिँ 3टा कारण भन्छु मैले। एउटा उनीहरूको चाहिँ जुन खालको एक्सपोजर हो अथवा फाइनेन्सियल स्ट्याटस जे हो त्यो पहिलो समस्या हो। किनभने फाइनेन्सियल स्ट्याटस भनेर चाहिँ इन्भेस्ट गर्न सक्ने क्यापासिटी छैन र उनीहरूले इन्भेस्ट गरेर चाहिँ मार्केट सेक्युर हुने खालको कन्डिसन पनि देखिँदैन। एउटा समस्या त्यो हो। दोस्रो समस्या भन्दा चाहिँ आफैमा केही गर्न नचाहने अथवा चाहिँ त्यो नियमित आउने तलब बाहेक आफूले गर्ने एक्टिभिटीमा चाहिँ विश्वास नभएको कुरा हो होइन। तेस्रो कुराहरू भने राज्यका कतिपय पोलिसीहरूले पनि समस्या गरिरहेको छ। यस कारणले हामी बाहिर जानु परिरहेको छ। मैले के भन्ने गरेको छु, आफ्नो बुझाइ के छ भने मान्नुहोस् एउटा परिवारमा 5 जना मान्छे भएको बेला 5 जना 3 जना छोराछोरी तन्नेरी छन्, 2टा आमा बाउ तन्नेरी छन् भने 5 जनाले काम गरे नि त्यो घर सम्पन्न बन्ला होइन। 5 जनाले काम गरे अथवा अर्काको काम गरे भने पनि त सम्पन्न त बन्दैन, आखिर ज्याला ल्याएर खाने हो। त्यसो हुनाले 5 जनाले आफ्नो घरमा आफ्नै लागि काम गर्न पाइयो भने सम्पन्न बन्छ। त्यो कन्डिसन नेपालको अहिले 1 करोड 6 लाख युवाहरू जुन अहिले उत्पादनशील जनसङ्ख्याका हिसाबले हामी जनसाङ्ख्यिक लाभांशको चरणमा छौँ, उनीहरू सबैलाई नेपालको होल विकासमा प्रयोग गर्नुपर्छ, परिचालित गर्नुपर्छ भन्ने छ। त्यसका
लागि हामी आफै पनि मोडेल बन्नुपर्ने एउटा जरुरी छ। अब गभर्मेन्टले कतिपय कुरा सहयोग गर्नुपर्ने छ। गभर्मेन्टको दुईटा पाटो चाहिँ समस्या देखियो। एउटा मैले अघि भने ब्युरोक्रेसीमा चाहिँ नेगेटिभ एटिच्युड छ। दोस्रो कुरा आउने पोलिसीहरू चाहिँ एकदम लोअर लेभल तल बस्ने पब्लिक लेभलमा बसिरहेको गाउँमा बसिरहेको युवाको चाहिँ त्यहाँ पहुँच पुग्दैन। मैले त राज्यको सुविधालाई चाहिँ बाघको दुध भनेर परिभाषित गर्ने गरेको छु। म आफै पनि यो काममा लागेपछि मैले त्यो लाइसेन्स लिन कति समस्या झेल्नु पर्यो, लाइसेन्स लिइसकेपछि पैसा पुगेर लोन लिनका लागि कति समस्या झेल्नु पर्यो। हामी जतिको मान्छे म सरकार चलाइरहेको पार्टीको युवा सङ्गठनको महासचिव जतिको मान्छेले कृषि लोन लिन सकिन, दुःखको विषय होइन। अब हाम्रो सरकारले के भन्छ भने कृषि लोन छ व्यापक लैजानुस् होइन, युवा स्वरोजगार भन्छ। हाम्रो ह्याचरी मेसिन जम्मी हामीलाई चाहिँ त्यतिखेर 35-40 लाख रुपियाँ आवश्यक थियो। 35-40 लाख रुपियाँ नभएर फटफटी भयो। हाम्रो सरकारले दिन सकेन। सरकारले दिन्छु भन्छ, ब्याङ्कले दिन्छौँ भन्छन्, दिँदैनौँ कहिले भन्दैनन्, तर दिँदैनन् क्या। त्यसो हुनाले मैले यसलाई के भनेको छु भने बाघको दुध भन्नाले बाघले दुध दिन्छ भन्ने कुराहरू डमरू बाँचेकोले देखिन्छ। किनभने बाघको दुध चुसेर डमरू बाँच्ने हो। तर यस्तो छ कि त्यो डमरू बाहेक अरूले दुध चुस्न सक्दैन क्या। चाहे मान्छे चाहे चाहिँ अरू कुनै प्राणीको कुरा गर्नुहोस्, कसैले पनि बाघको दुध चुस्न सक्दैन। त्यसो हुनाले सरकारका कतिपय पोलिसीले दिनुपर्ने सुविधाहरू बाघको दुध बनिरहेका छन्। त्यसकारणले यी युवाहरू चाहिँ आज नेपालमा नबसेर विदेश जानुपर्ने परिस्थिति सिर्जना। तपाईँ त नेतृत्वमा हुनुहुन्छ नि होइन, तपाईँले यो विषयमा त आफ्नो सरकार समक्ष शीर्ष नेताहरूले। म युवा सङ्घको महासचिव भएपछि स्वाभाविक रूपमा मैले अब भन्छु नै होइन, भन्नुपर्छ। हामीले भनिरहेकै छौँ, नेतृत्वलाई कतिपय पटक झकझक्याएको छौँ। यद्यपि नेतृत्वले पनि कतिपय कुराहरू गरेको छ, कतिपय कुराहरू गर्ने प्रोसेसमा छ, कतिपय कुरा चाहेर गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँले कालिज व्यवसाय सँगसँगै अरू कुनै व्यवसाय सुरु गर्नुभएको छ पछिसम्म? हो, मैले चाहिँ बाजुरामा एउटा फलफुल खेतीको नर्सरी बनाएको छौँ। बाजुरामा हामी फलफुल खेती गराउने भनेर लागिरहेछौँ। मेरो एउटा मिसन अस्ति पनि पुगेर आएँ म चाहिँ होइन। मैले अबको 7 वर्षमा चाहिँ 5000 परिवारले चाहिँ कम्तीमा 350 बिरुवा फलफुल रोप्ने छन् भन्ने मेरो चाहिँ एउटा लक्ष्य छ। त्यो लक्ष्य निर्धारण गरेर आएको छु। 350 बिरुवा 7000 परिवारले रोप्यो भने अब म मेरो आफ्नो बुझाइ के भएको छ भने अबको 5 वर्षपछि अथवा 7 वर्षपछि भन्नुहोस्, म चाहिँ चुनाव लडेँ भने कम्ती 5000 परिवारले फलफुल खेती गरेछ भने त्यो फलफुल खेती गरिरहेको परिवारले वार्षिक कम्तीमा 3 लाख रुपियाँ आम्दानी गर्छ। अहिलेको बजेटिङ अनुसार हामीले त्यो खालको के अरे योजना बनाइरहेका छौँ। खास गरी ओखर भयो, ओलिभ भयो, अङ्गुर भयो, अनार भयो, स्याउ, कागती यस्तो खालको बिरुवा हामीले रोपाउँछौँ। ठुल्ठुलो फर्म बनाउने भन्ने छ। 5000 परिवार कम्ती 5000 परिवारले वार्षिक 3 लाख रुपियाँ आम्दानी गर्ने भएछ भने मेरो योजना के छ भने म चुनाव लड्दा ती 5000 परिवारले कम्तीमा 1-1000 रुपियाँ चन्दा दिन्छन् भन्ने छ। 1-1000 रुपियाँ चन्दा दिँदा मेरो 50 लाख रुपियाँ चन्दा हुन्छ। भोट पनि पाउनु भने भोट पनि हजुर जसले 1000 रुपियाँ दिन्छ त्यसले भोट दिने नै हो होइन। त्यसो हुनाले मेरो योजना चाहिँ म चुनाव लड्ने बेला ती 5000 परिवारले वार्षिक 3 लाख रुपियाँ कमाएको हुनेछन् र वार्षिक 3 लाख रुपियाँ कमाउनेले मलाई 1000 रुपियाँ चन्दा दिनेछ। 1000 रुपियाँ जसले चन्दा दियो त्यसले भोट पनि दिन्छ र म त्यो उसैको 50,000 रुपियाँका दरले आउने 50 लाख रुपियाँ त्यही खर्च गर्छु भनेर योजना बनाएको छु। मैले फलफुल खेतीको पनि बृहत रूपमा हामीले योजना बनाइरहेको छु। हावापानी र इन्भाइरोमेन्टको रिसर्चहरू चाहिँ केही भएको छ त्यसो? हावापानीको कुरा त्यो पनि दुःख लाग्दो विषय छ। हाम्रो चाहिँ एक किसिमले सेमी अराइड टाइपको चाहिँ ल्यान्ड हो, त्यो चाहिँ सुक्खा होइन। सुक्खा ल्यान्डमा चाहिँ नेपालको प्राविधिकहरूको चाहिँ कमी रहेछ। हिजो मात्रै म एउटा चाहिँ छलफल गर्दै थिएँ। हिजो मात्रै एउटा सुझाव के आएको छ भने पाकिस्तानको र हाम्रो चाहिँ हावापानी मिल्छ। पाकिस्तानको यो चाहिँ सुक्खा हावापानीमा अथवा हाम्रो जस्तो ल्यान्डमा फलफुल खेती गराउने गरी त्यहाँ चाहिँ युनिभर्सिटी नै छ, त्यसले स्टडी गरिरहेको छ भन्ने कुराहरू मलाई एउटा सुझाव आएको छ। हामी त्यो पनि स्टडी गराइरहेछौँ। तर अहिले खास गरी नेचुरल रूपमा होइन, जस्तो हामी कहाँ चाहिँ अलि माथितिर ओखर फलिरहेकै छ, स्याउ फलिरहेकै छ, अलि मुनितिर चाहिँ कागती फलिरहेकै छ, सुन्तला फलिरहेकै छ, तल चाहिँ ओलिभ फलिरहेकै छ। त्यो कारणले अलरेडी फलिरहेको हुनाले हुँदैन कि भन्ने आशंका छैन, हुने कन्फर्म छ। विषय के मात्रै हो भने त्यसलाई कति क्वालिटीको बनाउने र क्वान्टिटीमा कसरी बृहत बनाउने भन्ने मात्रै हो। त्यसका लागि थप स्टडी आवश्यक छ, हामी लागिरहेछौँ। अब मैले तपाईँको कुरा सुनिरहँदा चाहिँ तपाईँ नेपाली राजनीतिमा एउटा युवाको प्रतिनिधित्व गरेर जति सङ्घर्ष गर्नुभयो नि, त्यो सङ्घर्षको ठाउँमा चाहिँ यो कालिज व्यवसाय सञ्चालन गर्दाखेरिको सङ्घर्ष त्यो धेरै माथि जस्तो चाहिँ लाग्यो मलाई। कहिले लागेन कि अब यो व्यवसाय अब हामीबाट हुने सम्भावना छैन, हामी यो व्यवसाय गर्नुहुन्न भनेर फर्किन मन लाग्यो? अब मैले झेलेका चाहिँ अब राजनीतिक समेत र सरकारी होइन जरुर मैले झेलेका सबै कुरा यहाँ भन्नु नमिल्ला पनि कतिपय जे झेला छौँ। अब तपाईँलाई भनौँ एउटा अफिसमा चाहिँ सिफारिस लिन गएको
उहाँले सिफारिस दिनु भएन। मसँग हाम्रो कम्पनीको चेयरम्यान सुशील भट्टराईजी पनि सँगै हुनुहुन्थ्यो। गएको हामीले सिफारिस मागेको उहाँले दिन मान्नु भएन। उहाँले चाहिँ एकदम यति सुरुमै यति नेगेटिभली प्रस्तुत हुनुभयो, यो हुँदैन छैन नीति हुँदैन, यो आज हुँदैन, तपाईँ उता जानुहोस् भन्नुभयो। पछि मैले भने ए बाबा म यस्तो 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 मान्छे हो, नीतिगत ढङ्गबाट कुनले मिल्दैन भन्नु नि त, मैले यो नीति बोकेर आएको छु, यसले त भन्छ योले दिन मिल्छ भन्छ, किन नदिने तपाईँले भन्नुहोस् भनेपछि पछि उहाँले तपाईँले अघि भन्नुपर्ने नि भन्नुभयो, सिफारिस गर्नुभयो। यस्ता थुप्रै सिकाइ छन्। एउटा मेरो सबैजना चाहिँ नरेश साई हुँदैनन् मैले भने धेरै ठाउँ हामी जतिको मान्छेले अब म त्यतिखेरको जसरी एक्सर्साइज गरेर हेरेँ कलेजको लाइसेन्स लिने कुरामा जुन ठाउँमा पुगे प्रोसेसली जे पार गरियो, म आफूलाई आफ्नो सिकाइ भन्नुहुन्छ भने यदि पब्लिक अथवा चाहिँ कुनै विदेशी अथवा स्वदेशी नै जसले सामान्यतया म व्यवसाय गर्छु भन्छ, सामान्यतया म व्यवसाय गर्छु र आम्दानी गर्छु भन्ने मान्छेले त्यसमा लाग्दैन, ऊ बाध्य भएर फेरि विदेशी जान्छ जस्तो लाग्यो होइन। त्यस्तो समस्या छ। अहिले पनि अब विभिन्न व्यावसायिक प्लान बनाएर विभिन्न ब्याङ्कमा चाहिँ धाएर होइन लोन नपाइसकेपछि त्यो ब्याङ्कमा धाउँदा लागेको ऋण तिर्नलाई कतिपय विदेश गइरहेछ नि। एकदम समस्या। मैले भने नि म जतिको एक्सेस राख्ने मान्छेले वैशाखमा स्थापना भएको कम्पनी मङ्सिरमा पुग्दासम्म लोन पाइएन, कोल्याटर राख्दा पनि लोन पाइएन। हाम्रो गभर्मेन्टले भन्छ कोल्याटर लेसमा चाहिँ लोन दिन्छु। हामीले के भन्यौँ भने मैले दुःखको विषय सन्तोष सर तपाईँलाई भन्नुपर्छ, हाम्रो माघबाट चाहिँ फागुनको फर्स्टबाट कालीले अन्डा पार्न सुरु गर्यो होइन, तर फागुनको फर्स्टसम्म हामीसँग ह्याचरी थिएन क्या। कस्तो दुःख लाग्दो भनौँ न, किन अड्किरहेछ भने हामीसित चाहिँ जम्मा 35-40 लाख रुपियाँ नभएर ह्याचरी अड्किरहेछ। अब कालेजलाई तपाईँ अब हामीसित ह्याचरी छैन अन्डा नपार भनेर त कालीले अन्डा त रोक्दैन होइन। हामी फटफट भइरहेछौँ, सरकारलाई धाइरहेछौँ, हरेकलाई कुदिरहेछौँ, कसैले दिँदैन क्या। पनि म जतिको एक्सेस राख्ने मान्छेको त्यो समस्या भयो भने पब्लिकको के होला होइन। त्यसो हुनाले थुप्रै समस्याहरू छन्। यद्यपि त्यो समस्या हामीले नै समाधान गर्ने हो होइन। त्यसबाट चाहिँ म अरू युवा साथीहरूलाई अब सिकाइ तपाईँहरू त अब अहिले त सरकारको चाहिँ नजिकको रूपमा चाहिँ हेरिनुहुन्छ होइन, यो विषयले पनि अलिकति चाहिँ त्यहाँ स्थान पाओस् भन्ने हो। अब हामी करिब कार्यक्रमको अन्त्यतर्फ छौँ रहेछ। अब यो व्यवसाय मानव कसैले सञ्चालन गर्न चाह्यो भने सुरुमा चाहिँ आवश्यक कुराहरू चाहिँ के, यसमा चाहिँ विशेष कुराहरू चाहिँ चाहिने? अब तपाईँको कुरा सुन्दाखेरि त आर्थिक त पक्कै पनि भयो होइन। पहिलो कुराहरू त मेरो जो कालिज व्यवसाय गर्दै हुनुहुन्छ अथवा जो गर्न चाहनुहुन्छ होइन, हामीले जे सङ्कट झेल्यौँ अब आउनेलाई त्यो सङ्कट झेल्नु पर्दैन, किन हामीले एउटा बाटो लगाइदिइहाल्यौँ। चाहे पोलिसी कुरा गर्नुहोस् चाहे चाहिँ टेक्निकल कुरा गर्नुहोस्। त्यसो हुनाले अझ कालिजमा चाहिँ थप अध्ययन गर्नुहोस् भन्ने मेरो चाहिँ पहिलो सल्लाह छ। दोस्रो सल्लाह, जो कालिज गर्न चाहनुहुन्छ हामीले आफै पनि 6वटा प्रदेशमा इमिडिएट ब्रान्चहरू खोल्दैछौँ होइन। कोही कालिज गर्न चाहनुहुन्छ भने आउनुहोस्, बसेर छलफल गरौँ। हामी चाहिँ जे गर्नुपर्ने सहयोग छ हामी गर्न तयार छौँ। खास गरी हाम्रो एउटा मोडालिटी छ, त्यो मोडालिटीमा जाने हो भने हामी सँगै जान सक्छौँ। अथवा त्यसमा जान सकिँदैन, मलाई टेक्निकल्ली अथवा चाहिँ अरू सहयोग गर्नुहोस् भने हामी त्यो पनि सहयोग गर्छौँ। त्यसमा चाहिँ खास गरिकन पोलिसीको कुरा होला, अरू टेक्निकल पार्टहरू होला, प्राविधिक कुराहरू होला, यसमा चाहिँ हामी सहयोग गर्न सक्छौँ। अब अन्त्यमा कालिज विशेष गरी मासुको रूपमा चाहिँ प्रयोग गर्ने वस्तु होइन, अब यसलाई चाहिँ तपाईँहरू व्यावसायिक रूपमा चाहिँ करोडौँ लगानी गरेर अगाडि बढ्नु भएको छ। अब यसको बजार माग अहिले पनि हामीले मिडियामा चाहिँ सुनेका कुराहरूको आधारमा भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो मागलाई चाहिँ पुरा गर्नै सक्नु भएको छैन। तपाईँहरू कहाँ चाहिँ तपाईँले कस्टमरलाई चाहिँ आफ्नो सामानहरू उपलब्ध बनाउनै सक्नु भएको अवस्था छैन। अब अन्य मासुहरूको तुलनामा चाहिँ कालिजकै मासु चाहिँ किन? अब यस्तो कालिज तीनटा कारण चाहिँ कालिजको मासु चाहिँ उपयोगी भयो। त्यो एउटा त नेचुरल चरा नै भयो होइन। जसरी हामी चाहिँ ब्रोइलर खाने र लोकल खानेमा फरक टेस्ट हुन्छ, स्वाभाविक रूपमा कालिज चाहिँ नेचुरल भएको कारणले फरक हुने नै भयो। दोस्रो कुराहरू, कालिजमा पाउने तत्त्व चाहिँ अरूको भन्दा बढी हुन्छ होइन। एक किसिमले भन्दा मासुको हिसाबले भन्नुहुन्छ भने यसलाई चाहिँ शब्द होइन, अब शब्द के प्रयोग गर्ने अथवा सिधै भन्दा पनि हुन्छ, भियोग्रा टाइपको पनि हो यो चाहिँ होइन। यसले चाहिँ मान्छेलाई चाहिँ ऊर्जा दिन्छ भनौँ न होइन। दोस्रो कुरा शक्ति दिन्छ होइन, शक्ति प्रदान गर्छ होइन। तेस्रो कुराहरू भनेको कालिजको मासु भने चाहिँ खास गरिकन अरू चराभन्दा यसको फरक पौष्टिक तत्त्वहरूको सँगसँगै यसको उपयोगिता, जसरी चाहिँ अरूले खाँदा चाहिँ स्वास्थ्यमा नेगेटिभ जे खालको असर पार्छ सबै चराहरू मासुको लागि चाहिँ उपयुक्त हुँदैन, कालिजले त्यो पार्दैन। त्यसो हुनाले यो उपयोगी छ खास गरिकन चाहिँ। अब हामी चाहिँ सुत्केरीका लागि अझ यसको सुप चाहिँ अझ राम्रो होइन, सुत्केरीले सुप खाने कुराहरू अझ राम्रो त्यस्तो छ यसको। अब युरोपमा यो गेम बर्डको रूपमा चाहिँ प्रयोग हुन्छ होइन, हामी कहाँ चाहिँ गेम बर्डको रूपमा युज गर्न सकिरहेको छैनौँ। अहिले हामीले चाहिँ गेम बर्डको रूपमा लैजाने भनेर पनि एउटा एजेन्डा बनाएको छौँ, तर त्यसका लागि टेक्निकल पूर्वाधारहरू हामी बनाउँदैछौँ। अलिक पछि चाहिँ त्यसमा पुग्छौँ हामी चाहिँ। यहाँको व्यवसायलाई हाम्रो तर्फबाट शुभकामना। अन्त्यमा केही भन्नु छ?
धन्यवाद सन्तोष सर। खास गरिकन चाहिँ दुईटा कुरा चाहिँ म तपाईँसँग भन्दा छुटाउनु हुँदैन भन्ने लाग्छ। खास गरी अहिले हामी नेपाल विकासोन्मुख चरणमा छौँ। विकासोन्मुख चरणमा भएको बेला हामी युवाले चाहिँ यसलाई सक्सेस पार्न सकेनौँ भने अर्काले सक्सेस पार्दैन होइन। त्यसो हुनाले हामी एकदम हतोत्साही भएर निरुत्साहित भएर पुरै सकियो अब केही पनि हुँदैन भनेर होइन, हामीले नै सङ्घर्ष गर्ने हो। आशाका सम्भावनाहरू सबै हामीसितै छन्। त्यसो हुनाले म तपाईँको यो लोकप्रिय एफएम मार्फत आम युवाहरूलाई चाहिँ होइन, आम युवाहरूलाई विकास र उत्पादनसँग जोडियौँ र खास गरी आफ्नो श्रमप्रति गर्व गरौँ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो हुनाले श्रम गर्नका लागि म आम युवालाई चाहिँ आह्वान गर्न चाहन्छु। दोस्रो कुरा, जो जहाँ हुनुहुन्छ होइन, पोलिसी लेभलमा जसरी बस्नु भएको छ, सके राम्रो गरौँ नसके नराम्रो नगरौँ भन्ने मलाई लाग्छ। त्यसो हुनाले चाहिँ सक्दा अरूलाई सहयोग गरौँ, नसक्दा असहयोग नगरौँ, सक्दा राम्रो गरौँ नसक्दा नराम्रो नगरौँ, मेरो खास यो छ। र कालिज सँगसँगै अरू व्यवसाय पनि कतिपय हुन सक्छन्। म आम युवाहरूलाई चाहिँ यो व्यावसायिक सम्भावना खोजी गरेर त्यसमा लाग्नका लागि अपिल गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँले अब तपाईँको लोकप्रिय एफएममा चाहिँ मलाई बोलाउनु भयो, मेरो व्यावसायिक कुराहरू, मेरो व्यक्तिगत कुराहरू कतिपय राख्ने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँको प्राविधिक टिम र क्यापिटल एफएमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो जो सुनिरहनु भएको छ श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सर। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम इलमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी नरेश साईको कालिज व्यवसायको प्रत्यक्ष स्थलगत रूपमा पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ कुनै एपिसोडमा। आजको कार्यक्रमबाट म प्रस्तुता सन्तोष गन्धर्व बिदा माग्छु। नमस्कार।